नमस्ते सबैजनालाई चलचित्र काँडे तारलाई मैले भर्खरै हलबाट हेरेर आएको छु चलचित्र हेर्न जानभन्दा अगाडि म एकदमै कन्फ्युज थिएँ र कुन चाहिँ चलचित्रलाई हेर्न जाने होला आज त एकैपटक तिनवटा चलचित्रहरू हलमा रिलिज भएका थिए चलचित्र रङ्गेली चलचित्र काँडे तार र उपहार यी तिनवटै चलचित्रमा कुन चाहिँ चलचित्रलाई पहिलो प्राथमिकता दिने होला भनेर धेरै सोचिरहेको थिएँ त्यसपछि सोचिरहेको बेलामा कुरा आयो देशको विषयमा भनेको चलचित्रलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले चलचित्र काँडे तारलाई हेरेँ हेर्न जानभन्दा अगाडि अझै धेरै कन्फ्युज भइरहेको थिएँ चलचित्र कस्तो होला त चलचित्र हेर्नका लागि हलभित्र छिरे त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छे त छैनन् जम्मा तिनजना थिए होला नि हलमा सबैभन्दा पहिला हलभित्र म छिरे र हल पुरै खाली थियो त्यसपछि त्यहाँ दुईजना अरू थपिनु भयो अनि तिन चारजना भएर चलचित्रलाई हेऱ्यौँ चलचित्र सुरु हुनभन्दा अगाडि अझै धेरै कन्फ्युज थिएँ किन भन्दा चलचित्र कस्तो होला त भनेर तर चलचित्र जस्तो भए पनि यो मेरो देशको लागि भनेको चलचित्र हो यसलाई चाहिँ सपोर्ट गर्नको लागि भए पनि मैले हेर्नुपर्छ भनेर चलचित्रलाई हेर्ने निर्णय गरेको थिएँ हिजोदेखि नै मैले त्यसरी पनि चलचित्र हेर्नका लागि एकदमै ढुक्क भएर हलमा म बसेँ र जब चलचित्र हेरेँ हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु हरेक नेपालीले यो चलचित्रलाई हेर्नपर्छ जसरी बोर्डर साइडमा जुन समस्या भएको छ काँडे तार नलगाएर जुन किसिमको समस्या भोगिरहेका छन् बोर्डरका नेपालीहरूले त्यो समस्यालाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ दिन प्रतिदिन भारतले कति अन्याय गरेको छ नेपाली जनताहरूमाथि गरेको अन्याय अत्याचारलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरिएको छ यो युद्ध भनेको नेपाली र भारतीय जनताहरू बिच होइन त्यहाँ भारतमा पनि केही दलालहरू रहेका छन् जसले चाहिँ नेपाललाई टुट्याउन खोजिरहेका छन् तिनीहरू बिच भएको युद्ध हो नेपाली जनता र भारतीय जनता बिच भएको युद्ध होइन भनेर चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ र फिल्ममा नवल खड्का गौरव अधिकारी रेविका गुरुङ सुरबिना कार्की मुरलीधर प्रेम सुब्बा परशुराम चौधरी सञ्जय खतिवडा राजेन्द्र भगत लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्र काँडे तार देशभक्तिको फिल्म हो भनेर हेर्न जानुस् भनेको पनि होइन चलचित्र एकदमै राम्रो छ चलचित्रको कथावस्तु एकदमै राम्रो छ कलाकारहरूको अभिनय एकदमै राम्रो छ र विशेष गरी चलचित्रको एक्सन एकदम धमाकेदार छ नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म यतिको एक्सन भएको चलचित्र बनेको छैन होला जस्तो लाग्छ मलाई विशेष गरी नवल खड्काको जुन अभिनय छ नि त्यो अभिनय र उनको एक्सन एकदमै बवाल छ गौरव पहाडीको अभिनय अनि एक्सन एकदमै बवाल छ सम्पूर्ण कलाकारहरूको अभिनयमा कुनै पनि खोट लाउने ठाउँ चाहिँ छैन र चलचित्र हेर्नका लागि जब तपाईँ हलमा छिर्नुहुन्छ नि त्यसपछि तपाईँलाई अल्छी भन्ने कति पनि लाग्दैन निन्द्रा भन्ने कति पनि लाग्दैन एकदम चलचित्र कति बेला सकिन्छ तपाईँहरूलाई पत्तो नै हुँदैन समग्रमा भन्नुपर्दा चलचित्र एकदमै बवाल बनेको छ यतिको चलचित्र बन्नु भनेको नेपाली चलचित्र क्षेत्रका लागि एकदमै गौरवको कुरा पनि हो र विशेष गरी नेपाल र भारतको जुन बोर्डर छ त्यो बोर्डरमा हुने समस्यालाई चलचित्रमा एकदम राम्रोसँग प्रस्तुत गरेको हुनाले पनि यो चलचित्रलाई हरेक नेपालीले सपोर्ट गर्नुपर्छ र चलचित्रभित्र केही डायलगहरू पनि छन् ती डायलगहरू पनि एकदमै राम्रा छन् तपाईँको ज्यान नै पुरै सिरिङ्ग भएर आउँछ ती डायलगहरू सुन्ने बेलामा भित्रैदेखि खुन तातेर आउँछ र बोर्डरतिर गएर एक दुईजना भैयाहरूलाई कुटौँ पनि हुन्छ यो जुन समस्या छ नि काँडे तारको यो हाम्रो बोर्डरको त्यो समस्यालाई समाधान गर्न सबै नेपालीहरू एकजुट हुनुपर्छ भनेर जे सोच्न चाहिँ बाध्य हुनुहुन्छ तपाईँहरू पनि र नवल खड्काले फाइट गर्ने बेलामा एउटा डायलग गर्छन् ब्रिटिसले त हामीलाई अन्डरमा लिन सकेन हामी स्वतन्त्र देशका जनताहरू हौ तिमी भारतीयहरू जुन ब्रिटिसकै गुलाम बनेर बसेका थियौ तिमीहरूले हामीलाई कब्जामा लिन सक्छौ र भनेर यस्तो राम्रो तालले यो डायलग बोल्छन् एकदमै राम्रा यस्ता थुप्रै डायलगहरू छन् जुन सुन्दा तपाईँहरूलाई एकदमै राम्रो लाग्छ देशभक्तिका डायलगहरू सुन्दा तपाईँहरूलाई हामीले पनि यो विषयमा सोच्नै पर्छ भन्ने लाग्छ तर दुःख लाग्दो कुरो त के हो भन्दा यो चलचित्र हेर्न जाँदा जम्मा तिनजना मात्रै थियौँ तिन चारजना भएर चलचित्रलाई हेरौँ यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो देशभक्तिको फिल्म हेर्न एकदमै भरिभराउ हल हुनुपर्ने हो तर त्यस्तो हुन सकेन तर पनि चलचित्र एकदमै राम्रो छ बेस्ट छ सबै तर्फबाट चलचित्रको रिभ्यू एकदमै राम्रो आउँछ भोलिदेखि चाहिँ चलचित्रले बक्स अफिसमा पनि एकदमै राम्रो गर्ला भनेर अनुमान लगाउन सकिन्छ यदि तपाईँहरूले पनि चलचित्र काँडे तारलाई हलमा गएर हेर्नु भएको छैन भने एकपटक हलमा गएर अवश्य नै हेर्नु होला यो चलचित्र हेर्नै पर्ने चलचित्र हो हरेक नेपालीले एकपटक हेर्नै पर्छ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते बाबा।